नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो विदेश भ्रमण थाइल्याण्डबाट सुरु गर्ने। सेप्टेम्बरमा थाइल्याण्डमा बिम्स्टेक र अमेरिकामा संयुक्त राष्ट्रसङ्घको 79 महासभामा सहभागी हुने। नवनियुक्त तीन प्रदेश प्रमुखहरूद्वारा शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण। बागमतीमा दीपक प्रसाद देवकोटा, लुम्बिनीमा कृष्ण बहादुर घरती मगर र कर्णालीमा यज्ञराज जोशी प्रदेश प्रमुखका रूपमा नियुक्त। बिहिबार बसेको सचिवालय बैठक मार्फत एमाले प्रदेशका इन्चार्जहरू फेरिए। सचिव द्वय पद्म अर्याल र लेखराज भट्ट बाहेक बाँकी प्रदेशमा नयाँ इन्चार्ज। कोशीको इन्चार्जमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा राजन भट्टराई र कर्णालीमा गोरख बहादुर बोगटी चयन। रिक्त उपाध्यक्ष पदमा गुरु बराललाई मनोनित। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीबाट निष्कासन गरेपछि मुकुल ढकालले निर्वाचन आयोगमा दिएको निवेदनमा तत्कालै कारवाही अघि नबढ्ने। अहिलेसम्म निर्वाचन आयोगको विवरणमा रासोपाका महामन्त्रीमा ढकाल नै रहेकाले तत्कालै कारवाही अघि नबढ्ने प्रवक्ता रघु राम विष्टको भनाइ। चिकित्सा शिक्षा आयोगले गर्यो कक्षा 12 पास गरेपछि मात्रै पिसिएल नर्सिङ पढ्न पाउने व्यवस्था। हाल कक्षा 10 पास गरेपछि पिसिएल नर्सिङ पढ्न पाउने व्यवस्था रहेकोमा अब भने कक्षा 12 पास गरेपछि मात्रै नर्सिङ पढ्न पाइने। आर्थिक वर्ष 2080-81 112,593 जना नेपाली विद्यार्थीले लिए वैदेशिक अध्ययन अनुमति पत्र एनओसी। शिक्षा मन्त्रालयको तथ्याङ्कका अनुसार सबैभन्दा बढी जापानका लागि 34,731, क्यानाडाका लागि 15,982 र अस्ट्रेलियाका लागि 14,372 जनाले लिए एनओसी। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकका विवादित विषयमा दलहरूबीच जुट्यो सहमति। मनासयपूर्वक अथवा स्वेच्छाचारीपूर्वक गरिएको हत्यालाई मानव अधिकारको गम्भीर उल्लङ्घनमा राख्ने र क्षमादानमा पीडितको अनिवार्य सहमति चाहिने गृहमन्त्री रमेश लेखकको भनाइ। टीआरसीमा मिल्न बाँकी सबै विषयमा दलहरूबीच सहमति भएसँगै अब टीआरसी बिलको प्रक्रिया अघि बढ्ने गृहमन्त्री रमेश लेखकको भनाई। यो सहमतिसँगै नेपाली शान्ति प्रक्रियाको मौलिकता र विशेषता विश्वव्यापी रूपमा स्थापित हुने माओवादीका उपमहासचिव जनार्दन शर्माको विश्वास। अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई उपलब्ध गरायो राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमण। 2,43,00,000 रुपियाँ खर्च भएको तथ्याङ्क। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन जाँदा 20,50,000 रुपियाँ खर्च भएको उल्लेख। कतारी राजा शेख तमिम बिन हमादको नेपाल भ्रमणमा सरकारको 2,50,000,000 खर्च भएको पाइयो। राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका नामबाट भएको छुट्टा छुट्टै खर्च जोड्दा 100 बराबर खर्च देखिएको अर्थ मन्त्रालयको तथ्याङ्कमा उल्लेख। सामाजिक सुरक्षा भत्ता लिनका लागि 66 गृह जिल्लामा मागदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको तयारी। अब परिचय पत्रका लागि फोटो खिच्दा आफ्नो संस्कृति र जातीय पहिचान जनाउने पोसाक र पहिरन लगाउन पाइने। काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2081-82 सडक बत्तीको महसुल 60-40 भुक्तानी गर्ने गरी व्यवस्था मिलाउन मन्त्रालय सकारात्मक रहेको सहरी विकास मन्त्री प्रकाश मानसिंहको भनाई। काठमाडौँ उपत्यकाका मेयर फोरमले आफ्नो समस्याहरू खुलेर राखेको भन्दै व्यवधान र अवरोध भए खुलाउन मन्त्रालय तयार रहेको स्पष्टोक्ति। गैरातीदेखि लागू हुने गरी नेपाल आयल निगमले घटायो पेट्रोलियम पदार्थको भाव। पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजेल तथा मटीतेलमा 2 रुपियाँ घटेसँगै पहिलो वर्गमा पेट्रोल लिटरको 167.50 रुपियाँ, डिजेल र मटीतेल 155.50 रुपियाँ पर्ने। नायब निरीक्षक सहीको भन्दा कम तलब पाएका वरिष्ठ नायब निरीक्षक वरिष्ठ सहीहरूको तलब बढाउन सर्वोच्च अदालतद्वारा परमादेश जारी। अब वरिष्ठ सहीले स्वतः विगतको भन्दा थप तलब पाउने र सही र इन्स्पेक्टरले जस्तै वरिष्ठ सहीले 8 ग्रेडसम्म पाउने। काठमाडौँ महानगरपालिका नदी तटीय क्षेत्रको थप 20 मिटरमा भौतिक संरचना बनाउन नपाइने मेयर बालेन शाहको भनाई। नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिविको नीति तथा कार्यक्रम रोकेको भन्दै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठद्वारा आक्रोश व्यक्त। विश्वविद्यालय कार्यकर्ता रिजाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो भन्दै सामाजिक सञ्जाल मार्फत सुमनाले गरिन् प्रश्न। नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न पुष्पलालको ठूलो योगदान रहेको राष्ट्रपति रामचन्द्र पौडेलको दावी। पुष्पलालको विचारका कारण नै 2046 सालमा काङ्ग्रेस र वाम मोर्चा मिलेर बहुदलीय प्रजातन्त्र पुनस्थापना सम्भव भएको जिकिर।
कांग्रेस एमालेले बहुदलीय व्यवस्था समाप्त पार्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप आफूहरू बिना आन्दोलन परिवर्तन सम्भव नभएको भन्दै कांग्रेस कम्युनिस्ट पार्टीहरूबाटै प्रजातन्त्र बहुदलीय व्यवस्था र समानुपातिक समावेशिता धरापमा परेको भन्दै टिप्पणी नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका मूल सडकमा जडान गरिएको सडक बत्तीको लाइन काट्न सक्ने ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनको आशंका प्राधिकरणले उद्योगहरूमा झै विद्युत काट्न सक्ने भन्दै त्यसो नगर्न र गरेमा आन्दोलन सुरु गर्ने चेतावनी शौर्य एयरको जहाज दुर्घटनामा घाइते भएका क्याप्टेन मनिष साक्यको स्वास्थ्यमा सुधार भएपछि डिस्चार्ज गर्ने अस्पतालको तयारी उपचार जारी रहे पनि अस्पतालमै राखेर उपचार गर्नुपर्ने अवस्था नरहेको अस्पतालको भनाई गत आर्थिक वर्ष 2080-81 सरकारबाट स्वास्थ्य बीमा दावी भुक्तानी बापत चितवनको भरतपुर अस्पतालले लियो 56,16,88,759 रुपियाँ अस्पतालमा आउने बिरामी मध्ये 70% स्वास्थ्य बीमा गरेका बिरामीहरू हुने गरेको पाइयो पछिल्ला 5 वर्षको तथ्याङ्क अनुसार धनगढी उपमहानगरको आन्तरिक आयमा निरन्तर वृद्धि हुँदै आर्थिक वर्ष 2076-77 14,54,73,000 आन्तरिक आमदानी गरेकोमा आर्थिक वर्ष 2080-81 33,12,52,000 रुपियाँ आमदानी गरेको उपमहानगरको जानकारी सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघद्वारा आज काठमाडौँको रत्नपार्क क्षेत्रमा प्रदर्शन बचत फिर्ताका लागि विभिन्न चरणमा गरिएको आन्दोलन तथा रिले अनसन 65 दिन पूरा गर्दा पनि सरकार संवेदनहीन भएको पीडितहरूको गुनासो कुटपिटबाट हत्या गरिएको धनुषाधाम नगरपालिका 2 मंगलपुरका 45 वर्षीय भोगेन्द्र ठाकुरको शवसहित मीटर ब्याज पीडितद्वारा जनकपुर धाममा प्रदर्शन शमशान घाटबाट ट्र्याक्टरमा शव राखी जनकपुरको रामचोक शिवचोक भानुचोक हुँदै गृह मन्त्री र धनुषाका प्रहरी प्रमुखहरू विरुद्ध नाराबाजी निर्माण व्यवसायका लागि मौद्रिक नीतिमा भएको व्यवस्था कार्यान्वयनका लागि नेपाल राष्ट्र बैङ्कद्वारा सर्कुलर जारी यो व्यवस्था अनुसार निर्माण व्यवसायीहरूले गएको आर्थिक वर्षको असार मसान्तसम्म भुक्तानी गर्नुपर्ने सावा ब्याज भुक्तानी गर्नलाई मङ्सिर मसान्तसम्मको समय थप लुम्बिनी विकास कोषको आमदानीको 50% स्थानीय सरकारलाई दिनुपर्ने कोषमा नियुक्त गरिने पदाधिकारी स्थानीय हुनुपर्ने लगायतका 19 बुँदे मागसहित लुम्बिनी विकास कोषमा तालाबन्दी कोषका लागि जग्गा दिएर अधिग्रहणमा परेका किसानलाई परिचय पत्रको व्यवस्था हुनुपर्ने माग तनहु जलविद्युत आयोजनाद्वारा 126 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजनाका लागि 500 रोपनी जग्गा अधिग्रहण मुआवजा वितरण जलाशय पावर हाउस र कर्मचारी आवास सहितको संरचना निर्माण गर्न 70 करोड रुपियाँ खर्च हुने अनुमान गत वर्षको भन्दा यस वर्षको जुलाईमा 7,000 जना भन्दा धेरै पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्डको तथ्याङ्क हिजो सकिएको जुलाई महिनामा 64,569 जना पर्यटक नेपाल आएका मध्ये सबैभन्दा धेरै भारतबाट 21,491 जना पर्यटक आएको उल्लेख पशुपतिनाथ स्थित वनकाली क्षेत्रमा आयोजित कोटी होममा प्रवचन दिने क्रममा ट्रोल भएपछि चन्द्रकला सखीले स्वीकारिन आफ्नो गल्ती आफू कुनै पनि विदुषी नभएकाले सामान्य त्रुटिहरू हुन सक्ने भन्दै एउटा सानी बालिकाले बोलेको सम्झेर क्षमा गरिदिने आग्रह काठमाडौँ महानगरपालिका 17 ढल्कुमा बुधबार 2 समूहबीच भएको झडपमा धारिलो हतियार लागेर स्थानीय 23 वर्षीय अनित पुजारीको मृत्यु अन्य 6 जना घाइते घटनामा संलग्न रहेको अभियोगमा 7 जना पक्राउ देशैभर 2,000 भन्दा धेरैमा डेङ्गी संक्रमण पुष्टि सबैभन्दा बढी काठमाडौँमा 249 जना झापामा 130 चितवनमा 105 जनामा गरी 73 जिल्लाका 261 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जानकारी बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचाररत बिरामीलाई आवश्यकताभन्दा 10 गुणा बढी किमो दिएपछि मृत्यु भएको पुष्टि 3.4 मिलिग्राम किमो दिनुपर्नेमा 34 मिलिग्राम दिएपछि बिरामीको मृत्यु भएको देखिएपछि नर्सहरू प्रभा तामाङ र आकृति श्रेष्ठ निलम्बनमा मंगलबार दुहबीबाट अपहरणमा परेकी 6 वर्षीय बालिकाको आज विराटनगरबाट सकुशल उद्धार अपहरण गरेको आरोपमा विराटनगर 6 का 50 वर्षीय सञ्जय पासवान 50 वर्षीय कलानन्द पासवान र 40 वर्षीय सरिता पासवान पक्राउ बिरामी भएपछि उपचारका लागि कोशी अस्पताल भर्ना गरिएका बलात्कार मुद्दाका कैदी 24 वर्षीय आर्यन मोहम्मद अहमद खान फरार शौचालय जाने क्रममा अस्पतालको निगरानीमा खटाइएका प्रहरीलाई धकेलेर लडाउँदै फरार भएका कैदीको व्यापक खोजी भइरहेको मोरङ प्रहरीको भनाई रातो मच्छिन्द्रनाथको रथलाई लगनखेलको 30 टोलबाट जाउलाखेलतर्फ पुर्याइयो पाटन क्षेत्रका स्थानीय वासीसहित चन्द्रगिरी र कृतिपुर नगरपालिकाका 7 गाउँका वासीले संयुक्त रूपमा रथलाई तानेर जाउलाखेल पुर्याएपछि आइतबार भोटो जात्रा हुने
पर्साको पकाहा मैनपुर गाउँपालिका वडा नम्बर 4 खोसाहामा अवैध रूपमा सञ्चालित रक्सी बनाउने 4 भट्टी प्रहरीद्वारा नष्ट। 4 रक्सीका भट्टी 2000 लिटर कच्चा पदार्थ र 500 लिटर तयारी रक्सी नष्ट गरेको प्रहरीको भनाई। कञ्चनपुरको दोधारा छुआन्दनी नगरपालिका 2 बाघको आक्रमणबाट 23 हिरा शाहको मृत्यु। खेतमा धान गोडिरहेको अवस्थामा बाघले एकासे आक्रमण गरेर उनलाई घिसार्दै लगेको प्रहरीको भनाई। काकरभिट्टा माध्यमिक विद्यालयको बैङ्क खाताबाट कृत्य दस्तखतका आधारमा चेक साटेर 4,18,000 झिकेको आरोपमा विद्यालयकै कार्यालय सहयोगी रोशन मल्लिक पक्राउ। मल्लिकलाई म्याथ थप गरी थप अनुसन्धान भइरहेको प्रहरीको जानकारी। पोखरा 3 तेर्सापट्टी स्थित पश्चिमाञ्चल कपास उद्योगमा विद्युत सर्ट भएर आग लागि हुँदा करिब 22 लाख बराबरको क्षति। प्रहरी आर्मी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा। उद्योगमा रहेको कपास कपडा र मेसिन सहित घरमा क्षति। शास्त्रीय सङ्गीतका गुरु गुरुदेव कामतको 69 वर्षको उमेरमा निधन। लामो समयदेखि मृगौला रोगबाट पीडित कामतको आफ्नै जन्मथलो सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 2 पोखर भिन्डामा बिहान निधन भएको परिवारजनको भनाई। बुधबार 64 अङ्क बढी बढेको शेयर बजारमा आज भने सामान्य गिरावट। 12:38 2,805 पुगेको नेप्से बन्द हुने बेलामा 5.29 अङ्कले घटेर 2,755.62 झर्यो। आजै 21,71,34,00,000 रुपियाँको कारोबार। पछिल्लो 24 सबैभन्दा धेरै ओखलढुङ्गाको माने भन्ज्याङमा 65.8 मिलिमिटर वर्षा भएको मौसमविदको भनाई। आज राति कोशी गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना रहेकाले सतर्कता अप्नाउन आग्रह। छापावाल सुनको भाव आज तोलामा 1600 रुपियाँले बढेर प्रतितोला 1,49,400 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले बढेर प्रतितोला 1,800 रुपियाँमा कारोबार। कावा वुमन्स नेसनल्स लिग भलिबल प्रतियोगिताको उद्घाटन खेलमा श्रीलङ्कालाई 3-0 सोझो सेटमा हराउँदै नेपालले गर्यो विजयी सुरुवात। काठमाडौँको त्रिपुरेश्वरमा सम्पन्न खेलमा नेपालले पहिलो सेट 25-19, दोस्रो सेट 25-18 र तेस्रो सेट 25-19 जित्यो। देशैभर भलिबल खेलाडी उत्पादन गर्न सङ्घ प्रदेश र स्थानीय तहमा भलिबल कोर्ट बनाउन पहल गर्ने खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। आफू हालै पेरिस ओलम्पिकमा सहभागी हुँदा खेल पूर्वाधारको महत्त्व कति रहेछ भन्ने बुझेको स्पष्टोक्ति। इजरायलले लेबनानको राजधानी बेरुतमा हिजबुल्लाह कमान्डर र इरानको तेहरानमा हमासका शीर्ष नेताको ज्यान लिएपछि मध्यपूर्वमा युद्धको त्रास। लेबनानमा रहेका नेपालीहरूलाई सावधानी अप्नाउन, अनावश्यक आवतजावत नगर्न तथा दवाससँग सम्पर्कमा रहन आग्रह। भारतको हिमाचल प्रदेशको रामपुर र मण्डी नजिक अति ठूलो वर्षा हुँदा 50 भन्दा धेरै व्यक्ति बेपत्ता। एनडीआरएफ एसडीआरएफ प्रहरी लगायतको टोली खोजी र उद्धार कार्यमा जुटेको हिमाचल प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंह सुक्कुको भनाई। राष्ट्रपतिमा निकोलस मादुरो निर्वाचित भएपछि भेनेजुएलामा सुरु भएको विरोध प्रदर्शन हिंसात्मक बन्दै 4 जारी विरोध प्रदर्शनमा हालसम्म 11 मृत्यु। प्रदर्शनकारीहरू राष्ट्रपति भवनभित्र प्रवेश गर्न खोज्दा प्रहरीद्वारा रबरको गोलीका साथै अश्रुग्यास प्रहार। आपसी सीमामा रहेको विवाद हल गर्न र सीमावर्ती क्षेत्रमा शान्ति र स्थिरता कायम गर्ने सम्बन्धी वार्तालाई तीव्रता दिन चीन र भारतले जनाए सहमति। दुवै पक्षले सीमामा रहेका समस्याहरूमा केन्द्रित हुने विषयमा पुग्ने सहमति भएको चीनको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख। र बङ्गलादेशमा पछिल्लो विरोध प्रदर्शनका क्रममा पीडित भएकाहरूको न्यायका लागि भन्दै विद्यार्थीहरूले फेरि थाले आन्दोलन। न्यायको माग गर्दै भइरहेको प्रदर्शनका क्रममा प्रहरी र विद्यार्थी तथा प्रदर्शनकारीहरूबीच झडप। झण्डै 10,000 मानिसलाई पक्राउ गरिएको विद्यार्थीहरूको आरोप। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनलाई सक्यो। हामी भोलि पुनः टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।